For more news updates, subscribe our YouTube channel. र सबैलाई सेवान्वित गराउँदै अखिल भारतीय किराती खम्बुरा एसोसिएसनको तर्फबाट आज हामी तपाईँहरू समक्ष एउटा हाम्रो अडान लिएर आउनुपर्ने बाध्यता भएको हुँदाखेरि आज हामी यस प्रेस बिल्डमा भेला भएका छौँ। र यसरी नै हामीले विगत फेब्रुअरी 11 तारिकको दिन यहाँ जिडिएनएस हलमा एउटा सभा बसेर चारवटै सब डिभिजनलाई लिएर दार्जिलिङ, कालिम्पोङ, मिरिक, खरसाङ साथसाथै डुवर्स तराईलाई पनि लिएर एउटा सभामा चर्चा परिचर्चा गरिसके पश्चात त्यहाँ हामी एउटा निर्णयमा आएको थियौँ। योपालि हामीले आउने संस्थाको कार्यक्रमहरूलाई कसरी अगाडि बढाएर लानुपर्ने भन्दाखेरि सबै सब डिभिजनबाट हामीलाई जुन प्रकारले एउटा प्रस्तावहरू दिए, हामीलाई एउटा जुन प्रकारले उहाँले सल्लाह दिए, त्यही सल्लाह बमोजिम हामीले दुई तिन दिन पर्ख्यौँ। तरै पनि विशेष के भनेदेखिलाई आजको विषयवस्तुलाई अगाडि लियौँ। हामी अखिल भारतीय किराती खम्बुराइ सङ्घ साह्रै ज्यादा भएको छैन यो सङ्गठनको सुरु भएको गठन भएको र सङ्गठन सुरु भएदेखि यता हामीले थुप्रै साङ्गठनिक कार्यक्रमहरू गऱ्यौँ। हामी दिल्लीसम्म हाम्रो 150-200 हाम्रो संस्थाका व्यक्तिलाई लिएर कार्यक्रमहरू गर्न सक्षम भयौँ। र हामी यो सङ्गठन जन्मिनुको मुख्य उद्देश्य हामी तपाईँलाई बताउन चाहन्छु, खालि ट्राइबलको लागि, जनजातिको लागि हामी अगाडि बढ्छौँ। किनभने हाम्रो अगाडिको व्यक्तिहरूले कसैले पनि ट्राइबलको लागि सोचिदिएनन्। किनभने राई जाति ढुङ्गाको पूजा गर्ने, खोलाको पूजा गर्ने, रुखको पूजा गर्ने, यो त सबैले साक्षात भएको कुरा हो। र सरकार समक्ष यो कुरा पुर्याउनु नसक्दाखेरि हाम्रो अग्रजहरूले जसले सठिक समयमा सठिक डकुमेन्ट्स बुझाउनु सकेन त्यसलाई हामीले ध्यानमा राख्दै अर्को संस्था खोलेर अखिल भारतीय किराती खम्बुराइ सङ्घ खोलिएर 8 स्टेटमा हाम्रो मेम्बरहरू छन्। उहाँहरूलाई लिएर हामीले दिल्लीमा थुप्रैपल्टको कार्यक्रमहरू गऱ्यौँ, थुप्रै मिनिस्टरहरूसँग भेट्ने कार्यक्रमहरू गऱ्यौँ। जति पनि यहाँनिर ट्राइबल हाम्रो जनजातिको विषयमा केन्द्र सरकारबाट व्यक्तिहरू आए, उहाँलाई हामीले जनजाति विषय बुझाउने कार्यक्रमहरू पनि अखिल भारतीय किराती खम्बुराइ सङ्घकै पक्षबाट गरेका छौँ। उहाँलाई मोडल भिलेजदेखि ल्याएर कतिपय हाम्रो डकुमेन्ट्सहरू बुझाउने कार्यक्रमहरू डल्लै हामीले अखिल भारतीय किराती खम्बुराइ सङ्घले गरिसके पश्चात हाम्रो कार्यक्रम त्यहाँनिर सिद्धिन्छ। अब जनजाति दिनु नदिनु सरकारको हातमा छ। हामीले हाम्रो बडबिडा गर्ने सबै क्राइटेरिया फुलफिल गरिसके पश्चात हाम्रा सङ्गठनका संस्थाका व्यक्तिहरूले भने अब हामी पनि अलिकति डेभलपमेन्टपट्टि लाग्नुपर्छ, हगि डेभलपमेन्टपट्टि लाग्नुपर्छ भन्दाखेरि आज हामी डेभलपमेन्टपट्टि थुप्रै सरकारहरूसँग हामी बात गऱ्यौँ। केन्द्र सरकारलाई पनि हामीले हाम्रो एउटा स्किम बनाएर दिएको थियौँ। आलुवालिया सर आउनुभएको थियो पहिला, उहाँलाई पनि हामीले एउटा हामीले स्किम बनाएर दिएको थियौँ। उहाँले पनि हामीलाई आश्वासन दिनुभयो, तर अहिलेसम्म उहाँको तर्फबाट कुनै प्रकारको हामीले प्रतिक्रिया पाएको छैनौँ।